Hi everyone, Namaste. Welcome to my channel. Hope all of you are doing great. Hope you like the video. If you like, do share and subscribe and don't forget to hit the bell icon. आजको भिडियो वेट लसलाई प्रमोट गर्ने खाद्यान्नको बारेमा हो। वेट लसलाई प्रमोट गर्ने खाद्यान्नमा पहिलो नम्बरमा पर्छ अन्डा। होल एग खानु स्वास्थ्यको लागि एकदमै राम्रो छ र यो वेट लसको लागि पनि धेरै प्रभावकारी छ, किनभने यसले हामीलाई धेरै बेरसम्म भोक नलागेको अनुभव गराउँछ, जसले चाहिँ हामीलाई अनावश्यक स्न्याकिङबाट रोक्छ र दिनभरिको क्यालोरी इन्टेकमा फाइदा पुर्याउँछ, जसले चाहिँ वेट लसलाई प्रमोट गर्छ। र अन्डामा धेरै मात्रामा प्रोटिन र गुड फ्याट पनि हुन्छ, जसले चाहिँ वेट लसलाई प्रमोट गर्छ। त्यस्तै गरी नट्सले वेट लसलाई प्रमोट गर्छ। यसमा प्रचुर मात्रामा प्रोटिन, फाइबर र गुड फ्याट हुन्छ, जसले चाहिँ हाम्रो मेटाबोलिक हेल्थलाई पनि प्रमोट गर्छ र जति राम्रो डाइजेस्टिभ सिस्टम भयो त्यति नै हामीलाई वेट लसको लागि प्रभावकारी हुन्छ। त्यस्तै हरियो सागपात पनि वेट लसको लागि धेरै नै प्रभावकारी मानिएको छ। यसमा धेरै मात्रामा फाइबर हुन्छ, एकदमै कम क्यालोरी हुन्छ, जसले गर्दा चाहिँ तपाईले धेरै मात्रामा खाए पनि क्यालोरी चाहिँ कम इन्टेक गर्ने हुँदा यसले हामीलाई धेरै बेरसम्म फिलिङको अनुभव गराउँछ र वेट लसलाई प्रमोट गर्छ। यसमा फाइबर मात्रै नभएर पोटासियमको मात्रा पनि ज्यादा हुन्छ र अरू भिटामिन पनि ज्यादा हुन्छ, जुन चाहिँ हाम्रो शरीरलाई दैनिक रूपमा चाहिने जुन मिनरल्सको कोटा हुन्छ त्यो पनि यसले फुलफिल गरिदिन्छ। त्यस्तै क्याबेज, काउलीफ्लावर, ब्रोकली, ब्रुसेल स्प्राउट यिनीहरू पनि वेट लसको लागि एकदमै प्रभावकारी मानिएको छ। यसले चाहिँ हामीलाई भोक नलागेको अनुभव गराउँछ र यसमा प्लान्ट बेस्ड प्रोटिन पनि ज्यादा हुन्छ। एनिमल बेस्ड फुड जति नभए पनि कम्पेयर टु अरू भेजिटेबल यसमा प्रोटिनको मात्रा ज्यादा हुन्छ। त्यसै गरी एभोकाडो पनि वेट लसको लागि एकदमै प्रभावकारी मानिएको छ। यसलाई नेचुरल फ्याट पनि भनिन्छ। यसमा भएको फ्याट चाहिँ मोनो अनस्याचुरेटेड ओइलिक एसिड जुन पाइन्छ त्यो चाहिँ ओलिभ ओइलमा पनि पाइन्छ, जुन चाहिँ वेट लसको लागि एकदमै प्रभावकारी मानिन्छ। एभोकाडोमा नेचुरल फ्याट, हेल्दी फ्याट मात्रै नभएर फाइबर, वाटर र पोटासियम पनि पाइन्छ, जुन चाहिँ हाम्रो ओभरअल हेल्थको लागि नै राम्रो मानिन्छ। त्यस्तै गरी कम्प्लेक्स कार्ब भएको होल ग्रेन पनि हाम्रो वेट लसको लागि राम्रो मानिन्छ, जसमा चाहिँ ब्राउन राइस, किनवा, ओट्स पर्छ। यिनीहरूमा सोलुबल फाइबर हुन्छ, जुन चाहिँ हाम्रो गट हेल्थको लागि एकदमै राम्रो हुन्छ, जसले चाहिँ हाम्रो मेटाबोलिक हेल्थलाई पनि इन्क्रिज गर्छ। त्यस्तै गरी फुल फ्याट योगर्ट पनि वेट लसको लागि एकदमै प्रभावकारी मानिएको छ। यसमा पाउने प्रोबायोटिक ब्याक्टेरियाले हाम्रो मेटाबोलिक हेल्थलाई इम्प्रुभ गर्छ र हाम्रो गट हेल्थलाई इम्प्रुभ गर्छ, जसले गर्दा वेट लसलाई प्रमोट हुन्छ। हामीले यो लो फ्याट योगर्टलाई चाहिँ अभोइड गर्नु नै राम्रो हुन्छ। त्यस्तै गरी खुर्सानी पनि वेट लसको लागि फाइदाजनक मानिन्छ। यसले चाहिँ भोक कम लगाउने र फ्याट बर्निङमा सघाउ पुर्याउनेले गर्दा यसले वेट लसलाई एकदमै फाइदा गर्छ। खुर्सानीमा क्याल्सियमको मात्रा पनि हुने हुँदा यसले वेट लसलाई, फ्याट बर्निङलाई सहयोग गर्छ। त्यसै गरी एप्पल साइडर भिनेगरलाई पनि वेट लसको लागि एकदमै प्रभावकारी मानिएको छ। यसले हाम्रो एपिटाइट रिड्युस गर्ने, यानि भोकलाई कम गर्ने, त्यसै गरी फ्याट बर्निङमा सहयोग गर्ने हुँदा वेट लसको लागि एप्पल साइडर भिनेगर पनि एकदमै प्रभावकारी मानिएको छ। त्यस्तै गरी सिट्रस फ्रुटहरू पनि वेट लसको लागि एकदमै सहयोगी मानिन्छ।
यसरी नै चिया सिड, फ्लेक्स सिडहरू पनि वेट लसको लागि एकदमै प्रभावकारी मानिन्छ। ओभरअल हेल्थकै लागि खाद्यान्नको एकदमै ठुलो भूमिका रहन्छ। हामीले ब्यालेन्स डाइट खान एकदमै जरुरी छ हाम्रो ओभरअल हेल्थको लागि। वास्तवमा खानेकुरा आफैमा कुनै पनि त्यस्तो नराम्रो हुँदैन, हामीले कसरी र कति खाने भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्छ सही रूपमा। हस् त, यो भिडियोलाई यति नै। थ्याङ्क्स फर वाचिङ। सी यू सुन इन द नेक्स्ट भिडियो। Until then, eat healthy, think positive, take care, bye-bye.